दुर्गा प्रसाईलाई प्रहरी उच्च अधिकारीले जथाभावी नबोल्न चेतावनी दिँदै साइबर ब्युरोमा बोलाएको विषयलाई लिएर यतिबेला विभिन्न टीका टिप्पणी सुरु भएको छ। प्रसाईको अभिव्यक्तिको विषयलाई लिएर केहीले प्रसाईलाई कारबाही गर्नुपर्ने बताइरहेका बेला आइतबार दुर्गा प्रसाई आफै साइबर ब्युरोमा गएका थिए। ब्युरोमा विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका सन्दर्भमा प्रसाईले दिएको अभिव्यक्तिबारे सोधपुछ भएको बुझिएको छ। प्रसाईलाई ब्युरोका अधिकारीले एमाले अध्यक्षका विषयमा तपाईँले दिएको अभिव्यक्तिको आधार के हो भनी सोधेका थिए। प्रसाईले केही समय अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा करोडौँ रुपियाँ लगानी गरेको अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्ति पुष्टि हुने प्रमाण भए प्रमाण उपलब्ध गराउन अन्यथा कारबाही भोग्नका लागि तयार रहन प्रहरी सोधपुछका क्रममा प्रसाईलाई भनिएको बुझिएको छ। यता प्रसाई पक्षधर र केही स्वतन्त्र अभियन्ताहरूले भने प्रसाईले दिएको अभिव्यक्तिबारे प्रमाण खोज्ने काम प्रहरीको भएको भन्दै प्रसाईलाई अनावश्यक टर्चर नदिन सरकारलाई चेतावनी दिएका छन्। प्रसाईलाई साइबर ब्युरोले सोधपुछ गरेको केही समयमा नै अधिवक्ता स्वागत नेपालले सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीमाथि अनुसन्धान गर्नुपर्नेमा प्रहरीले प्रसाईमाथि अनुसन्धान गरेर गलत काम गरेको भनेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कानुन बमोजिम प्रहरीले दुर्गा प्रसाई होइन ओलीमाथि अनुसन्धान गर्नुपर्छ, चाकरी होइन। प्रमाण प्रहरीले अनुसन्धान गरेर खोज्नुपर्ने हो कि प्रमाण दे भनेर दुर्गा प्रसाईसँग माग्ने हो? कुनै पनि मुद्दाको बारेमा सञ्चार माध्यममा आएका विषयलाई जानकारीमा लिएर अनुसन्धान सुरु गर्ने गरिन्छ विश्वका प्रहरी अनुसन्धान कर्ममा। प्रहरीलाई सञ्चार माध्यम मार्फत र अन्य तरिकाले क्लु दिने व्यक्तिलाई नै प्रमाण देऊ नभए पक्राउ गर्छु भनिँदैन, बाँकी प्रमाण अनुसन्धान गरेर प्रहरीले सङ्कलन गर्ने हो। तर क्लु दिइसकेपछि प्रमाण पनि दे भनेर भन्ने कस्तो प्रहरी अनुसन्धान हो? प्रहरीले दुर्गा प्रसाईको सहयोग लिने हो, प्रमाण दे नत्र पक्राउ गर्छु भन्ने होइन। ओलीको पक्षमा अनुसन्धान गर्ने प्रहरी ओलीको घरको पुलिस हो कि त ओलीले मेरो मान मर्दन भयो भनेर जाहेरी दिएको हुनुपर्छ? जाहेरी दिएको छ ओलीको तर्फबाट, सर्वसाधारणले त जाहेरी दिए पनि यसरी अनुसन्धान हुँदैन त। म एक अधिवक्ताको हैसियतमा भन्छु, प्रहरी ओभर प्रोएक्टिभ बनेर ओलीको पक्षमा काम गर्दैछ, ओलीको होइन देशको पक्षमा काम गर्नुपर्छ। ओलीले जाहेरी नदिए ओलीको विरुद्ध किन बोलिस प्रमाण दे नत्र पक्राउ गर्छु भन्ने होइन कि, पहिला ओलीमाथि छानबिन गर्नुपर्छ। मलाई गलत आरोप लगाइयो कारवाही होस् भनेर ओलीको जाहेरी नपरी प्रहरीले दुर्गा प्रसाईलाई केरकार गर्ने काम ओलीको चाकरी हो। यसबाट स्थिति भड्काउन मात्र खोजिएको छ, स्थिति भड्काउने काम प्रहरीबाटै नहोस्। यता ओली पक्षधारहरूले भने दुर्गा प्रसाईलाई सोधपुछ मात्रै गरेर नहुने बताएका छन्। प्रसाईका अभिव्यक्ति अराजक, तथ्यहीन र बेलगाम भएको भन्दै उनीहरूले प्रसाईलाई पक्राउ नै गर्नुपर्नेमा जोड दिएका छन्। केपी शर्मा ओलीले दशैं लगत्तै प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर प्रसाईलाई कारबाही गर्न आग्रह गरेका थिए। प्रसाईका अभिव्यक्तिले सीमा नाग्दै गएको भन्दै उनले प्रसाईलाई कारबाही नगरे लोकतन्त्र नै धरापमा पर्न सक्ने बताएका थिए। ओलीले विदेशमा आफ्नो कहीँ लगानी कि त पुष्टि गर्न कि त प्रसाईलाई कारबाही गर्न प्रचण्डलाई भनेका थिए। आफ्नो भएको सम्पत्ति समेत देशलाई दिइसकेको अवस्थामा विदेशमा लगानी गरेको भनेर हल्ला फैलाउँदा त्यसबाट आफ्नो चरित्र हत्या भएको उनको भनाइ थियो। ओलीको भनाइपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रसाईले उति बेला माओवादी परित्याग गरेर एमालेमा प्रवेश गर्दा दिएका अभिव्यक्ति स्मरण गर्न ओलीलाई सुझाएका थिए। उति बेला प्रसाईले आफ्ना बारे मन परी भन्दा ओलीले खुबै स्वाद मानेर सुन्ने र त्यसलाई प्रसार गर्ने गरेको भन्दै प्रचण्डले ओलीसँग गुनासो गरेका थिए। जवाफमा ओलीले उति बेलाका ती पुराना कुरा सम्झेर कुनै फाइदा नभएको भन्दै अहिले प्रसाईलाई कारवाही गर्न नसकिए राजावादीहरूको मनोबल उच्च हुने र त्यसबाट अहिलेको व्यवस्था नै धरापमा पर्दै जाने तर्क गरेका थिए। काठमाडौँ रामेश्वरपछि आउनुभएको छ 81 होइन, के
हो तपाईलाई प्रहरीले बोलायो वा ब्युरोले साइबर ब्युरोले सोधपुछ बोलाएको छ भन्ने कुरा छ आइजीले बोल्नु भएको भन्ने कुरा छ त्यो त्यो के कारणले तपाईको आज खाल्नु रिट भयो हैन यस्तो म अस्ति यहाँबाट जुन खेल उपेगोडा पछाडी म डेङ्गु भयो हैन थापामै बसे फेरि पछाडी फेरि भारतमा पनि आफ्नो पर्सनल काम थियो त्यसमा भारत पनि गए त्यसैसाडी अहिले मलाई भारतमा हैन एउटा सम्मानको कार्यक्रम पनि राखेको छ त्यहाँ सिक्किमको मुख्यमन्त्रीले त्यसको लागि पर्खेर बसेको थिएँ यहाँबाट अब दिने जस्तो आइजी साहबले फोन गरेर तपाईँ आउनुहोस् तपाईँसँग केही कुरा बुझ्नु छ भन्नुभयो भनिसकेपछि मैले के भने ल ठिक छ म आउँछु भने मेरो यो अहिले पनि दबाई दिइरहेको छु म एन्टिबायोटिक दिइरहेको छु र पनि उहाँहरूले ताकेता गरेको गरै गरेको गरै गरेकोले गर्दाखेरि होइन म वास्तवमा हस्पिटलमै एडमिट थिएँ होइन ल नि त म आउँछु भनेर अनि म आज आएको अब सँगसँगै अब यो भूकम्प पनि गयो हजुर दुःखद क्षणमा पनि छौँ हामी जहाँ त नेपालीहरूको अवस्था बिहाल छ घर मकेको छ अब झन्डै 150 सङ्ख्यामा मानिसहरूले ज्यान पनि गुमाए यो अवस्थामा के भन्नु होइन म भूकम्प अब जानु त गइसक्यो होइन त्यसमा सबैजनालाई जो परिवार छ जो जुन परिवारको चाहिँ जुन मृत्युवरण गरेको छ उहाँहरूलाई हार्दिक समवेदना भन्दै मैले के भनेको छु भने मेरोतर्फबाट एउटा घर है एउटा परिवारको लागि चाहे 5 लाखको घर होस् चाहे 10 लाखको घर होस् चाहे 20 लाखको घर होस् चाहे 2 लाखको होस् एउटा घर मैले बनाइदिने हिजै मैले निर्णय गरेको छु म बनाइदिन्छु एउटा घर सबैजना मन भएका मान्छेले कति घर ढल्यो होला 500 घर ढल्यो होला त 500 घर 500 बनाइदिउँ म अब त्यहाँ अब अहिले गएर चाहिँ त्यहाँ क्यामेरा लिएर म जान सक्ने स्थिति पनि छैन म अब बिरामी पनि छु तर मेरो भनाइ के हो भन्दाखेरि मलमपट्टि लाउने भनेको होइन दुःख परेको बेलामा सबैजनाले हो र म त अहिले अर्को कस्तो कुरामा छु भने सर्वहारा वर्ग र भुइँ मान्छेको घर लुटियो जग्गा लुटियो ब्याङ्क र सामान्ती जति ब्याङ्कसँग नेपालका नेता त नेतै होइन सबै व्यापारी र छन् सबै मारवाडीसँग अहिले सुमनको 30 वर्षको पिरियडमा मारवाडीहरूसँग चाहिँ पार्टनरसिप गरेर हाम्रा युवा जति सबै बाहिर पठाउने देशका उद्योग धन्दा कल कारखाना बन्द गरेर मैले यही कुरो त भने अब ए बाबा गरिबको घर नलुटिदेऊ न जग्गा नलुटिदेऊ गरिबलाई खान देऊ बस्न देऊ न हो मेरो आवाज म यस्तो छ कानुनको त्यो त मलाई थाहा छैन म कानुनको परिपालन गर्ने मान्छे हुँ होइन म कानुनको संविधानको परिपालना गर्ने मान्छे हुँ म हिजो जनयुद्धको टाइममा पनि 6 महिना सैनिक हिरासत बसेकै हो माघ 10 गते 60 साल माघ 10 गते मलाई पक्रेकै हो 6 महिना सैनिक हिरासत बसेकै हो अब यसमा पनि पुलिस हिरासतमा बसेर मलाई इन्भेस्टिगेसन गर्नुहुन्छ भने म त्यो पनि तयार होइन होइन मैले एउटा कुरो राजतन्त्रको कुरा गरेको छैन राजसंस्थाको कुरो गरेको छ होइन तपाईँले एउटा कुरो संसारका नि देशहरू हेर्नुहोस् आज किन पृथ्वीनारायण शाहले आर्यको मुलुकलाई राजालाई नबेउट्याउने कुरो नगर भने तर एउटा कुरो के छ भने आज राजा भएका देशहरू साउदी हेर्नुहोस् कतार हेर्नुहोस् दुबई हेर्नुहोस् ओमान हेर्नुहोस् भुटान हेर्नुहोस् नर्वे हेर्नुहोस् स्विडेन हेर्नुहोस् संसारका सबैभन्दा सुखी देश ती छन् ल राजा त फ्याँकेको हो नि त हामीले नै फ्याँकेको नि किन आज चाहिँ हाम्रो जनताको हालत यो बनायो मेरो प्रश्न त्यहाँ हो नि त तपाईँहरूले बुझ्नु न भनेपछि के भयो भन्दाखेरि यहाँ कोनी के को राज भन्छ नि त्यो राज गर्नलाई मारवाडीसँग पार्टनर गर्नलाई तपाईँको यिनीहरूले यो राज संस्था फ्याँकेको रहेछ त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने आज गाउँको हालत हेर्नुहोस् गाउँ खाली भयो तपाईँको हस्पिटलमा लासहरूले तपाईँको छोराछोरी रुँगेर बसेको छ मलामीहरूले लासहरूले मलामी रुँगेर बसेको छ आज चाहिँ खेती हुँदैन उद्योग धन्दा छैन दिनको 18-20 हजार मान्छे बाहिर गइरहेछन् खाडी मुलुक यही हो त राज्य अब तपाईँ काठमाडौँ इन्ट्री गर्नुभएको छ तपाईँलाई त अब खतरा घन्टी बज्यो नि त यहाँ त युवा सङ्घले तपाईँ विरुद्ध होइन म खतराईसँग खेलेर आएको मैले एउटा कुरो के बुझेको छु भने मैले अस्ति पनि भने नि मैले बनारसका घन्सुर आवाज के भन्नुभएको छ तपाईँलाई स्मरण छ होइन महेश बस्नेतको भन्दा बढी सम्पत्ति मेरो भक्तपुरमा छ कि महेश बस्नेतको राज होइन म अहिले जान्छु त अहिले जान्छु त्यही परबाट ढुङ्गा हान्ने होला होइन त्यसको पनि सामना गर्न तयार छु यसको पनि सामना गर्न तयार छु के महेश बस्नेतका पछाडि मात्रै लाग्छ नि त म एउटा कुरा के भन्छु भने नि महेश बस्नेतका पछाडि लाग्ने केपी ओलीका पछाडि लाग्ने मान्छेहरूले एक दिन झम्पल हान्न फेरि साउदी कतार जानुपर्छ म यो झम्पल हाल्न जानु हाम्रो आन्दोलन चुइँदैन हाम्रो आन्दोलन भनेको नि माइती घरको आन्दोलन होइन नि 1,47,000 वर्ग मिटरभित्रको आन्दोलन हो नेपालभरिको आन्दोलन तपाईँले के यहाँ सुन्नुहोस् एकछिन
एक लाख युवा त नि उसबाट मात्रै आउँदै छन् एक लाख मान्छे त दिल्ली बेंगलोरबाट मात्रै आउँदै छन् यहाँ एक लाख मान्छे आन्दोलनको लागि यो आन्दोलन होइन नि यो त देश परिवर्तन गर्न हिजो गणतन्त्र ल्याउनलाई हामी आन्दोलन थियो यो त नालापानी किल्लाको जस्तो देश जोगाउने आन्दोलन हो भनेपछि भारतीय नै आउने कि नेपालीहरू आउने नेपालीहरू आउने भने के भारतीय विश्वास नेपाली बाहिर नागरिक बच्चा अभियान क्रिकेटको सामान किनिदिन्छु भनेको छ टी ट्वेन्टी वर्ल्ड कप खेल्ने भयो नि थाहा पाउनु भएको छ हुँदाखेरि म पाँच लाखको सामान किनिदिन्छु पाँच लाखको सामान क्रिकेट खेलाडीहरूलाई क्रिकेट खेलाडीहरूलाई एउटा बाजु उहाँ घर बनाइदिन्छु एउटा क्रिकेट खेलाडीहरूलाई पाँच लाखको सामान किनिदिन्छु मेरा भाइहरूलाई जितेर आउँ शुभकामना छ काठमाडौँ लामो समयपछि आउनुभएको छ एक्कासी होइन के हो तपाईँलाई प्रहरीले बोलायो वा ब्युरोले साइबर ब्युरोले स्वतन्त्रलाई बोलाएको छ भन्ने कुरा छ आइजीले बोलाउनु भएको भन्ने कुरा छ के कारणले तपाईँको आज काठमाडौँ इन्टी भयो होइन यस्तो म अस्ति यहाँबाट जुन खेलुपेबाट पछाडि म डेङ्गु भयो होइन थापामै बसेँ फेरि पछाडि फेरि भारतमा पनि आफ्नो पर्सनल काम थियो त्यसमा भारत पनि गएँ त्यस पछाडि अहिले मलाई भारतमा होइन एउटा सम्मानको कार्यक्रम पनि राखेको छ त्यहाँ सिक्किमको मुख्यमन्त्रीले त्यसको लागि पर्खेर बसेको थिएँ यहाँबाट अब दिने जस्तो आइजी साहबले फोन गरेर तपाईँ आउनुहोस् तपाईँसँग केही कुरा बुझ्नुहोस् भन्नुभयो भनिसकेपछि मैले के भने ल ठिक छ म आउँछु भने मेरो यो अहिले पनि दबाई दिइरहेको छु म एन्टिबायोटिक दिइरहेको छु र पनि उहाँहरूले ताकेता गरेको गरै गरेको गरै गरेकोले गर्दाखेरि होइन म वास्तवमा हस्पिटलमै एडमिट थिएँ होइन ल नि त म आउँछु भनेर अनि म आज आएको हजुर दुःखद क्षणमा पनि छौँ हामी जहाँ त नेपालीहरूको अवस्था बिहाल्छ घरमा के छ झन्डै 150 संख्यामा मानिसहरूले ज्यान पनि गुमाए यो अवस्थामा के भन्नु होइन म भूकम्प अब जानु त गइसक्यो होइन त्यसमा सबैजनालाई जो परिवार छ जो जुन परिवारको जुन जुन मृत्युवरण गरेको छ उहाँहरूलाई हार्दिक समवेदना भन्दै मैले के भनेको छु भने मेरो तर्फबाट एउटा घर है एउटा परिवारको लागि चाहे पाँच लाखको घर होस् चाहे दस लाखको घर होस् चाहे बिस लाखको घर होस् चाहे दुई लाखको होस् एउटा घर मैले बनाइदिनेको हिजै मैले